प्रत्येक व्यक्ति तनाव मुक्त हुन चाहन्छ, खुसी हुन चाहन्छ, प्रसन्न चित्त हुन चाहन्छ, तर चाहे अनुसारको स्थिति बन्दैन। प्रसन्नता, खुसी, आनन्द जीवनबाट कता कता हरायो जस्तो लाग्छ। जीवन तनावबाट घेरिएको अनुभव हुन्छ। किन यस्तो हुन्छ? यो तनावलाई पूर्ण रूपमा कसरी हटाउन सकिन्छ? यसको लागि तनाव कहाँबाट हुन्छ चिन्न जरुरी छ। तनावका क्षेत्रहरूलाई जान्न जरुरी छ। तनावको प्रमुख कारणहरूमध्ये एउटा कारण हो भय। डरबाट तनाव आउँछ। अर्को असन्तोषबाट, जे स्थिति छ त्यो मलाई चित्त बुझेन। अरूले गरेका काम कारबाहीहरू चित्त बुझेन, त्यहाँबाट तनाव आउँछ। यसका धेरै क्षेत्रहरू छन्। डाहा, अरूको डाहा गर्ने प्रवृत्ति, यसबाट तनाव आउँछ। रिस गर्ने, अरूप्रति रिस गर्ने, त्यहाँबाट आउँछ। अरूबाट धेरै आश गर्ने, अब आश अपेक्षा पुरा भएन, त्यहाँबाट तनाव आउँछ। तनावका धेरै क्षेत्रहरू छन्, तर मूलतः म 3टा क्षेत्रको कुरा गर्छु। एउटा शारीरिक क्षेत्र, शरीर ठिक भएन, शरीर अस्वस्थ भयो, पेट ठिक भएन, कब्जियत भन्यो, ग्यास भन्यो भित्र, यहाँबाट तनाव आउँछ। अर्को डर लाग्छ। हरेक कुरामा म डराउन सुरु गरेँ भने तनाव आउँछ। अर्को हरेक कुरामा असन्तुष्टि जनाउन थाल्यो भने तनाव आउँछ। 3टा क्षेत्रमा कुरा गरौँ। यी 3टा क्षेत्रको व्यवस्थापन गर्न सकियो भने हामी जीवनमा आउने अधिकांश तनावबाट मुक्त हुन्छौँ र हाम्रो जीवनमा खुसियाली, आनन्द, प्रसन्नता भरिन्छ। आनन्दै आनन्द हुन्छ। अब यो 3टा क्षेत्रलाई कसरी हटाउने? सबैभन्दा पहिलो असन्तुष्टि, जसले जे गरे पनि चित्त बुझ्दैन। यो चित्त नबुझाउने, जसमा पनि दोष देख्ने, अरूमा गल्ती देख्ने, अरूले नराम्रो गर्यो भन्ने प्रवृत्ति छ, अरूको डाहा गर्ने, ईर्ष्या गर्ने प्रवृत्ति छ, यो असन्तुष्टिको। यसबाट आफूलाई मुक्त राख्नुपर्छ र त्यो व्यक्तिले मात्रै आफूलाई यी असन्तुष्टिहरूबाट मुक्त राख्न सक्छ, जसले आफ्नो याद गर्छ, आफूलाई जान्न थाल्छ। अरूलाई हेर्ने होइन, आफूलाई चाहिँ हेर्ने। अरूले गल्ती गर्यो कि राम्रो गर्यो त्यता ध्यान नदिने, मैले चाहिँ गल्ती गरेँ या ठिक गरेँ त्यता ध्यान दिने। अरूले के गर्यो भन्न सुरु गर्यो कि तनाव सुरु हुन्छ। मैले के गरेँ भन्न थाल्यो भने तनाव घट्न थाल्छ। आफूले गल्ती गरेकै अनुभव भए पनि तनाव हुँदैन, किनभने गल्ती सुधार्न लागिन्छ। र आज गल्ती गरेर तनाव भयो भने पनि मैले आज गल्ती गरेँ भन्ने महसुस हुने बित्तिकै भोलि गल्ती गरिँदैन नि, भोलि बचिन्छ त्यसबाट। र बिस्तारै तनाव कम हुँदै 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 जान्छ। अरूले कति कमाइ गर्यो त्यो कमाइसँग आफूलाई तुलना नगर्ने। हिजोभन्दा मैले अलिकति बढाउन सकेँ कि सकिनँ कमाइ, आफूसँग तुलना गर्ने। आफ्नो हिजोसँग आजलाई तुलना गर्ने, अरूसँग आफूलाई तुलना नगर्ने। यो तुलना गर्यो कि समस्या आइहाल्छ। यो सारा डाहा, ईर्ष्या, यो असन्तुष्टि, यी सबैबाट आउने तनावलाई रोक्ने निर्विकल्प विधि आफूलाई हेर्ने, आफ्नो याद गर्ने, आफ्ना गुण अवगुण हेर्ने, अरूका गुण अवगुण नहेर्ने। म कस्तो छु, आफूलाई सच्याउने, आफूलाई राम्रो बनाउने, आफूलाई बलियो बनाउने, आफूलाई सक्षम बनाउने। यताबाट यो तनावबाट मुक्त हुन सकिन्छ। अर्को, शरीरको कारणले तनाव हुन्छ। शरीर अस्वस्थ छ भने त्यहाँबाट तनाव हुन्छ। हामी त्यसबाट रोक्न सक्दैनौँ। शरीर बिरामी छ, अब मन कहाँबाट खुसी हुन्छ र मन प्रसन्न हुन्छ र? सम्भावनै छैन।
शरीर अस्वस्थ भयो कि मन अस्वस्थ भयो। तनावको प्रमुख कारण हो पेट। पेट बिग्रिनु, ग्यास्ट्रिक बन्नु, कब्जियत बन्नु। पेट राम्रो भएन, तनाव सुरु भयो, र तनाव सुरु भयो फेरि पेट बिग्रिन्छ। पेट बिग्रियो भने तनाव बढ्छ, तनाव बढ्यो भने पेट बिग्रिन्छ। एक अर्काका परिपूरक छन्। जुन व्यक्ति बढी तनावग्रस्त छ त्यसको पेट 100% बिग्रिन्छ, कुनै शङ्कै छैन। सबैभन्दा पहिला तनावले हान्ने पेटमै हो। कुनै कुरा असन्तुष्टि भयो, चित्त बुझेन, कुनै घटना घट्यो, पीर पर्यो धेरै मनमा भने खाना खानै मन लाग्दैन, पेटमा असर गर्छ सिधा सिधा। त्यसकारण पेटलाई राम्रो बनाऊ, तनाव राम्रो हुन्छ, तनाव ठिक हुन्छ। तनाव रहित अवस्थामा आफूलाई लिएर गयो भने फेरि पेट ठिक हुन्छ। जस्तो मैले पहिलो कुरा भने, अरूलाई नहेर्ने आफूलाई हेर्ने। अरूले गल्ती गरे कि गरेनन् त्यता ध्यान नदिने, मैले गल्ती गरेँ कि गरिनँ त्यता ध्यान दिने। त्यस्तो भयो भने तनाव घट्छ। तनाव घट्यो भने पेट ठिक हुने सम्भावना रहन्छ। अब अर्को, पेटको बिमारीका धेरै कारणहरू हुन्छन्। एउटा त तनावबाट पनि पेट बिग्रिन्छ, अर्को खानपानबाट पेट बिग्रिन्छ। आहार विहार भनिन्छ दुईटै कुरा। आहार पनि ठिक हुनुपर्छ, विहार भनेको व्यायाम पनि ठिक हुनुपर्छ। यो दुईटै कुराको सन्तुलन भयो भने पेट राम्रो हुन्छ। र जसले आहार विहार ठिक बनाउँछ उसको तनाव स्वतः घट्छ। तनाव घट्यो फेरि पेट राम्रो भयो। पेटलाई सन्तुलित राख्नै पर्छ। त्यसको लागि खानपानमा ध्यान दिने। जुन खानेकुरा खाएर पचाउन गाह्रो हुन्छ त्यस्तो खानेकुरा नखाने। सहज होस्, हल्का होस्, खाएको कुरा पचोस्, ठिक्क खाने। पेटलाई सन्तुलित राख्ने। पेट बिग्रियो सब कुरा बिग्रियो। दोस्रो, सन्तुलित आहार मात्रै भएर पुग्दैन, व्यायाम अनिवार्य रूपमा हुनुपर्छ। श्रम हुनुपर्छ, शारीरिक श्रम गर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नाभि अग्नि केन्द्र हो। दुईटा क्षेत्र छ जहाँबाट हामी मूल ऊर्जा प्राप्त गर्छौँ। एउटा बाहिर सूर्य। सूर्यको कारणले हामी बाँचेका छौँ। सूर्यको कारणले अक्सिजन पाएका छौँ। सूर्यकै कारणले ताप मात्रै होइन, सारा पोषण सूर्यको कारणले पाउँछौँ, किनभने हामी सूर्यकै सन्तान हौँ। सूर्यबाटै सबै कुरा उत्पत्ति भएको छ। त्यसकारण बाहिरको सूर्यको जति ठुलो महत्त्व छ त्यस्तै अर्को एउटा सूर्य छ पेटमा। पेटबाट ताप उत्पन्न हुन्छ, अग्नि केन्द्र भनिन्छ त्यसलाई। आफ्नो पेटलाई अथवा नाभिलाई स्वस्थ राख्नुपर्छ। र स्वस्थ राख्ने उपाय के हो? जसरी हामी कुनै पनि विषयमा श्रम गर्छौँ बलियो हुँदै जान्छौँ। जति हामी जुनसुकै विषयमा पनि जति काम गर्छौँ त्यति त्यसमा निपुण हुँदै जान्छौँ। हाम्रो बल हाम्रो अभ्यासको परिणाम हो। जेको अभ्यास गर्छौँ त्यसैमा हामी सक्षम हुँदै जान्छौँ। कसैले शरीर विज्ञानको अभ्यास गर्यो, त्यो पढ्यो, डाक्टर भयो। कोही इन्जिनियर बन्यो। बिना अभ्यास त कोही पनि भएको होइन नि, अभ्यासद्वारा भएको हो। जेमा हामी अभ्यास गर्छौँ त्यो क्षेत्र बलियो हुन्छ, सक्षम हुन्छ। मैले हातको व्यायाम गरेँ भने मेरो हात बलियो हुन्छ। एउटा हात व्यायाम गरिन चुप लागेर राखेँ, अर्को हातको बढी व्यायाम गरेँ भने अर्को हात, त्यो व्यायाम गरेको चाहिँ हात बलियो हुन्छ, अर्को कमजोर हुन्छ। व्यायामले शरीरलाई बलियो बनाउँछ। यदि पेटलाई बलियो बनाउनु छ भने पेटको व्यायाम गर्नुपर्छ। मेरो अग्नि केन्द्र नाभिको व्यायाम गर्नुपर्छ। पेट स्वस्थ राख्ने चाहने व्यक्तिले अग्निसार प्राणायाम, मण्डुकासन, कपालभाती प्राणायाम लगायतका विधिहरू गर्नुपर्छ। छन् नि योगीहरूले, यो विधिले यो हुन्छ, विधि बनाएर हामीलाई दिएका छन्, ऋषिहरूले दिएका छन्, प्रयोग गरौँ न। पेटलाई स्वस्थ राख्नुपर्छ, अग्नि केन्द्रलाई जगाउनुपर्छ। जसको पेट स्वस्थ भयो
त्यसको जीवन स्वस्थ भयो। शारीरिक स्वास्थ्य यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण शरीरबाट आउने तनाव, यदि शरीर अस्वस्थ भयो भने अब तनाव सुरु भयो। अर्को तनाव डरको कारणले। तेस्रो मैले डर भनेको थिएँ, डर, भय। अब यो भयबाट कसरी बस्ने? भय केबाट आउँछ त्यो कुरा बुझौँ। डर केबाट आउँछ? जहाँ पनि हामी गल्ती गर्छौँ त्यहाँबाट भय आउँछ। जहाँ हामी झुटो बोल्छौँ त्यहाँबाट भय आउँछ, डर आउँछ। कुनै ठाउँमा कुनै विषयमा मैले झुटो बोलेँ, डर बनी तुरुन्तै डर बन्न थाल्छ। ओहो, मैले बोलेँ, थाहा पाउँछ कि, मेरो झुट पक्रिन्छ कि, थाहा पायो भने त बर्बाद हुन्छ। अब म डराउन सुरु गरिहाल्छु। जहाँ गैर कानुनी काम गर्छु त्यहाँ म डराउनु पर्छ। कुनै भ्रष्टाचार, कुनै पनि प्रकारको कानुन विपरीतको काम, लुकेर गर्नुपर्ने काम, कसैले थाहा पाउला कि भनेर डराउनु पर्ने काम, जे काम गरे पनि त्यहाँबाट भय आउँछ। अलिकति करप्सन गर्यो, भ्रष्टाचार गर्यो, गैर कानुनी काम गर्यो, थोरै पैसा कमायो, पैसा जम्मा गर्यो, तर त्यो पैसाले जति सुख दिन्छ त्योभन्दा हजारौँ गणी बढी दुःख त्यसबाट आउने भयले दिन्छ, डरले दिन्छ। त्यस्तो काम किन गर्ने? बरु जति आफूसँग छ त्यसैमा सन्तुष्ट हुनु अत्यन्तै कल्याणकारी हुन्छ। बरु थोरै खर्च गरौँ न, धेरै सुविधा किन चाहियो र? जति सुविधा छ बरु त्यही ठिक छ। खाना लाउन पुग्यो, बस पुग्यो। गलत गरेर कमाउनु हुँदैन। किनभने गल्ती गरेर, कानुन विपरीतको काम गरेर कमाइ गऱ्यौँ भने त्यसले भय आर्जन हुन्छ, कमाउँछ भय। पैसा मात्रै कमाए त हुन्थ्यो, पैसाको साथमा डर कमाउँछ। त्यो डरले अत्यन्तै तनावग्रस्त बनाउँछ, मान्छे डिप्रेसनमा जान्छ त्यो भयले। कति मानिसहरू भ्रष्टाचार गर्यो, अलिकति गल्ती गरेछ, आफूले कमाएको छ, अनि थाहा पायो अर्को कुनै मानिसलाई अख्तियारले समात्यो, उसलाई लिएर गयो। अब मलाई पनि समाउँछ कि भन्ने भयले, डरले डिप्रेसनमा जाने कति मानिस छन्। त्यसकारण यस्तो गल्ती किन गर्ने जसले आफ्नो जीवनलाई नर्क बनाउँछ? डिप्रेसनमा जानु नर्क तुल्य हो जीवन। त्यस्तो काम गर्नु हुँदैन। जुन कामबाट भय आउँछ त्यो काम गर्नु हुँदैन। झुटो बोल्नु हुँदैन। कहीँ पनि झुटो बोल्यो डर भइहाल्छ, थाहा पाउँछ कि भन्ने डर लाग्छ। जुन काम गरेर डराउनु परोस् त्यस्तो काम गर्नु हुँदैन। यति मात्रै बच्न सक्यौँ भने कहिल्यै तनाव आउँदैन, दुःख पाउनु पर्दैन जीवनमा। सधैँ प्रसन्नता, खुसी, आनन्द, प्रफुल्लता, कस्तो रमाइलो हुन्छ जीवन। जहाँ गए पनि छाती खोलेर हिँड्न पाइयो, कसैसँग कहीँ धक भएन, डर भएन, डराउनु परेन। कहीँ पनि गल्ती गरेको छ, अलिकति पनि गल्ती गरेको छ भने डराएर हिँड्नुपर्छ। एकजना मानिसलाई पनि ढाँटेको छ, झुक्क्याएको छ भने डराउनु पर्छ। त्यो मान्छे आउने हो कि अस्ति झुक्क्याएको मान्छे आउने के भन्छ होला। कसैको पैसा खाइदियो, तिर्छु भन्यो तिरेन, त्यो मान्छे आयो भने डर लाग्छ। ओहो, त्यो मान्छे भेटियो भने के गर्ने? त्यो ठाउँमा जान्न, त्यसको पैसा खाइदिएको छु, देख्यो भने त फेरि बर्बाद हुन्छ। त्यहाँ जान्न, डराएर बस्नुपर्छ। जहाँ जहाँ पनि हामी गल्ती गर्छौँ त्यही गल्तीलाई पाप भनियो। पाप भनेको अरूलाई झुक्क्याउनु, ठग्नु, चोर्नु, ढाँट्नु, यी सबैलाई पाप भनियो। पाप कर्म, भ्रष्टाचार गर्नु, पाप कर्म। यी सारा पाप कर्महरूले भय उत्पन्न गर्छ र त्यो भयबाट हाम्रो जीवन नर्क बन्छ। भय यति तनावग्रस्त हुन्छ भित्रबाट, जतिसुकै औषधि गरे पनि केही उपाय लाग्दैन। जेसुकै औषधि गर, यदि गल्ती गरेछ भने बच्न कठिन हुन्छ, भोग्नै पर्छ। त्यसकारण कुनै त्यस्तो काम कहिल्यै नगरौँ जुन काम गरेर पछुताउनु पर्छ, जुन काम गर्दाखेरि लुक्नु पर्छ, जुन काम गर्दाखेरि मैले अरूलाई भन्न सक्दिनँ, खुलेर भन्न सक्दिनँ, थाहा पाउला कि भन्ने हुन्छ। त्यस्तो काम नगरौँ। हामी सम्पूर्ण प्रकारका तनावबाट बच्न सक्छौँ।